आदरणीय दर्शकबिन, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद। सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना भाइ बहिनीहरूमा मेरो जय मसीह नमस्कार भन्न चाहन्छु। र सारा संसारमा बसोबास गर्नुभएका मेरा आदरणीय नेपाली दाजुभाइ, दिदीबहिनीहरू र अन्यहरू जो जति नेपाली बुझ्नुहुन्छ, तपाईँको बिचमा फेरि म एउटा नयाँ भिडियो लिएर आइरहेको छु र म आशावादी छु यो विषयवस्तुले तपाईँको जीवनमा साँच्चै नै एउटा चुनौतीमय कुराहरू हुनेछ र जीवनमा एउटा वास्तविकताको पछि लाग्नलाई यसले ऊर्जा मिल्नेछ, यसले सहायता गर्नेछ। यो विषयवस्तुले यो भिडियोलाई हेरिसकेपछि जीवनमा आशिषको महसुस यहाँहरूले गर्नुहुनेछ भन्ने कुरामा म विश्वास छु। प्रियजन, आज मानिसको जीवनमा थुप्रै कुराहरूले अलमल्ल बनाइरहेको अवस्था र विविध प्रकारका कुराहरूले एकदमै तनावमा पुर्याइरहेको अवस्थामा मानिसहरू जिरहेका छन्, होइन र? तपाईँको अवस्था कस्तो छ? हजुर कसरी अगाडि बढ्दै हुनुहुन्छ दिनमा? तपाईँ र मेरो जीवनमा थुप्रै प्रश्नहरू हुन सक्छन्, तर वास्तविकता र उत्तर र साँचो परमेश्वरीय आशिष चाहिँ यी कुराहरू सबै सधैँ माथिबाट आउने कुराहरू हुन्। प्रियजन, आज म तपाईँलाई एउटा विषयवस्तुमा रहेर केही महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु, जसले म आफैलाई पनि बडो होसियारीपूर्वक वास्तविकताको पछि लाग्नलाई र सही कुराको पछि लाग्नको लागि यो विषयवस्तुले मलाई चुनौती दिइरहेको छ। म आशावादी छु र म विश्वास गर्छु यसले हजुरलाई पनि सत्यताको पछि, वास्तविक कुराको पछि लाग्नलाई यसले सहायता गर्नेछ। आजको विषयवस्तु छ तपाईँको हेराइ केमा छ? तपाईँको हेराइ केमा छ? प्रियजन, तपाईँहरूलाई म आज जीवनमा घटेको एउटा वास्तविक घटना, सत्य घटनामा आधारित रहेर म केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेको छु। एकछिन तपाईँहरूले ध्यान दिएर यो विषयवस्तुमा तपाईँले साँच्चै नै अङ्गीकार गर्दै सत्यतालाई बुझ्नको लागि तपाईँले वचनलाई सुन्नुहोला, बुझ्नुहोला र जीवनमा यसलाई लागू गर्नुहोला भन्ने कुरामा म तपाईँलाई साँच्चै नै बताउन खोजिरहेको छु। प्रियजन, एउटा सानो बालक वा बाबु भनौँ, उसको जीवनमा घटेको घटनाबाट म केही कुरा यहाँहरूको बिचमा बताउन खोजिरहेको छु। आजको यो विषयवस्तुमा रहेर आजको विषयवस्तु मैले तपाईँलाई भनिसकेँ, तपाईँको हेराइ केमा छ भन्ने विषयवस्तुमा रहेर गरिब घरानामा एउटा गरिब घरानामा जन्मिएको एउटा बालक थियो। यो केही वर्ष अगाडि घटेको घटना, निकै वर्ष बितेर आइसकेको अवस्था हो। र जब उनी लगभग 10 वर्षको उमेरमा थिए, उनको उमेर लगभग यस्तै 10 वर्षको थियो, र उनी एक दिन बाटोमा जाँदै गर्दा, उनी स्कुलमा पढ्नको निम्ति त्यही बाटोमा भएर जान्थे। अनि त्यो बाटोमा उनी स्कुल जानको लागि त्यो बाटो भएर जाँदै गर्दाखेरि उनले त्यो बाटोमा एउटा यात्रा गर्दै गर्दा स्कुल जानको लागि, पुग्नको लागि, पठन पाठनको निम्ति उनी त्यो बाटो भएर जान्थे। त्यो बाबु वा बालक, त्यो छिटो भनौँ न वा केटो जसरी हामीले बुझ्छौँ। अनि जाँदै गर्दा घरबाट स्कुलतिर अगाडि बढ्दै गर्दा बाटोमा यसरी हिँड्दै गर्दाखेरि एउटा सानो सुनको टुक्रा त्यो बाबुले भेट्टाउँछ, सानो सुनको टुक्रा। अनि त्यो सुनको टुक्रा उसलाई सायद सुन हो केही थाहा नभए तापनि, तर उसले त्यो चाहिँ त्यो स्कुलको ब्याग, त्यो जुन किताब बोक्ने झोलामा राखेर स्कुलमा गयो। अनि फर्केर आइसकेपछि घरमा त्यो कुरा, उसले भेटेको त्यो चिज आमा बुवालाई भनौँ घरमा दिएको हुन्छ। पछि हेर्दाखेरि आमा बुवाले त चिन्नुहुन्छ, यो त सुन रहेछ भन्ने कुरा त्यो बाबुलाई त थाहा थिएन, 10 वर्षको केटोलाई वा छिटोलाई। अनि
त्यो गरिब एउटा घराना भएको कारणले गर्दा प्रियजन तपाईँ र मलाई पनि थाहा छ होइन र, कतिपल्ट हामीले यस्तै नसोचेको चिजहरू पायौँ भने कहिलेकाहीँ छाक टार्ने अवस्था नि गाह्रो भएको अवस्थामा कसैले पैसा केही ल्याएर, कसैले एक बोरा चामल ल्याएर दियो भने पनि हाम्रो सोचाइ विचार नै फरक हुन्छ होइन र। अनि यो गरिब घरानामा यो सुनको एउटा सानो टुक्रा भए पनि पाएको कारणले गर्दाखेरि एउटा खुसी क्षणभरको लागि भनौँ न केही हामीमा हुने भयो भन्ने खालको एउटा खुसी त्यो परिवारमा हुन्छ। अनि त्यसरी त्यो रात बित्यो। त्यसो गर्दै गर्दा उसले भोलि पर्सि गर्दै गर्दै फेरि हप्ता दिन, 1 महिना, 2 महिना हुँदै 6 महिना वर्ष बित्दै गयो। ऊ चाहिँ खालि त्यो बाबु स्कुल त जाने कुराहरू थिए, तर भोलिपल्ट 1 हप्ता 2 हप्ता गर्दै 1-2 महिना स्कुल जान्छ, त्यसपछि ऊ स्कुलै जान छोड्छ। ऊ अब जतिखेर पनि भोलिपल्टदेखि के भयो भन्दाखेरि प्रियजन, ऊ खालि पनि निहुरेर बाटोमा खालि उसको ध्यान चाहिँ अब सुन भेट्टाइन्छ भन्ने कुरामै थियो। सुन भेट्छु म र मेरो आमा बुवालाई खुसी पनि हुन्छ, दिन्छु आमा बुवालाई, र घरमा केही खानेकुराहरू पनि हुन्छ, मलाई पढ्नलाई पनि सहायता हुन्छ भन्ने खालको विचार सोच राखेर त्यो बाबु 10 वर्षको छिटो एउटा सानो केटो बाबु ऊ लगातार पढ्न जानुपर्ने अवस्था थियो त्यो उमेरमा होइन र। तर उसले पढ्ने कुराहरू अरू कुराहरूलाई छोडेर प्रियजन उसले आफ्नो ध्यान चाहिँ निहुरेर खोज्दै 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 हिँड्ने, बाटोमा के भेटाइन्छ कि भनेर बाटोमा खालि त्यो हिँड्ने बाटो, अरू बाटो, त्यही एउटा स्कुल जाने बाटो मात्र होइन, अरू बाटोहरूमा पनि उसले त अब निहुरेर खालि घोप्टो परेर निहुरेर सुन खोज्न थाल्यो। अनि 1 दिन 2 दिन, महिनौँ, 6 महिना, वर्ष 1 वर्ष 2 वर्ष हुँदा निकै लामो वर्ष भयो प्रियजन। अनि उसको उमेर पनि लगभग 40 काटिसकेको अवस्था आइसक्यो। अनि यो उमेरमा यो लगभग 40-50 वर्षको बिचमा उसले यो बिचमा हामीले विचार गर्दाखेरि त्यो भाइले, त्यो बाबुले उसले थुप्रै कुराहरू थुपारिसक्यो थियो प्रियजन। बाटोमा उसले फलामका टुक्राहरू जम्मा गर्यो, थुप्रै बोराहरू भएका थिए होइन र। टाँक जस्तै टाँक छ बटम सर्ट मैला, त्यसै टाँकहरू भेटायो, त्यो पनि जम्मा गर्यो। अरू चिजहरू, नचाहिने चिजहरू पनि उसले भेला गरेर थुपार्यो। अनि पैसाको त्यो सिक्का पहिला ढके पैसाहरू हुन्थ्यो, अहिले त हामी पाउँदैनौँ, तर पहिला पनि 4 आना 8 आना 1 रुपियाँ 1 मोहर भन्ने त्यस्ता ढके पैसाहरू हुन्थ्यो। अनि त्यो पैसा पनि बाटोमा उसले निकै जम्मा गर्यो र घरमा थुपार्यो। लाखौँ लाख होइन, तर केही सय 1-2 सय जस्तो उसले भेला गर्यो। र उसको जीवन शैली के भयो भने प्रियजन, महत्त्वपूर्ण कुरालाई उसले गुमाउँछ। उसले त्यो पछि सुन भेट्टाउँदैन, अरू चिजहरू, फलामका टुक्राहरू, अरू अनावश्यक कुराहरू उसले फेला त पार्छ। त्यो जीवनमा प्रयोग गर्नको लागि उपयुक्त सामग्रीहरू भएन। अनि उसले उँभोतिर माथितिर हेर्ने कुराहरूलाई बिर्स्यो। उसको ध्यान जहिले पनि निहुरेर अनि बाटोतिर खोज्ने कुराहरू, खालि निहुरेको कुरा, ऊ निहुरेर नै खोज्ने कुराहरूमै ध्यान दियो। र उसलाई आवश्यक महत्त्वपूर्ण कुरा त्यो बालकपनमा कसैले हौसला उत्साह दिएन, तिमी पढ्न पर्छ, यसरी खोज्नु हुँदैन भन्ने खालको शिक्षा दिएको भए सायद ऊ 40-50 वर्ष उमेरमा अर्कै के व्यक्ति बनिसक्थ्यो। तर उसको ध्यान त्यही खोज्ने कुरा, निहुरिने कुरामा भएको कारणले गर्दा उसको जीवनमा प्रियजन पछि गएर एउटा तितोपन हुन्छ। एउटा विवाह गर्ने उमेर पनि काटिसकेको हुन्छ। त्यो बेला कुनै पनि छोरीहरूले वा कुनै बहिनीहरूले मन पराउने अवस्था थिएन। 40 काटिसकेको अवस्था भनिसकेपछि निकै शोचनीय हुन्छ होइन र। र उसको जीवनमा धेरै तितोपन भयो। थुप्रै कुराहरू सोच राखेर अगाडि बढेको ठिटो एउटा थियो पहिला, तर पछि त्यो सुन पाइन्छ कि भन्ने क्रममा, त्यो खोज्ने क्रममा उसले दिन गर्दै गर्दै महिना वर्ष गर्दै गर्दा सबै कुराहरू
उसले गुमायो। आज तपाईँ र म प्रियजन, आज के कुरामा तपाईँले आफ्नो लगनी, आफ्नो हेराई, तपाईँले के कुरामा आफूलाई समर्पित गर्दै हुनुहुन्छ? के कुरामा आफूलाई केन्द्रित बनाएर खोजिरहनु भएको छ? उसले आफ्नो पढाइको कुराहरू, आफ्ना भविष्यका योजनाहरू, अरू महत्त्वपूर्ण कुराहरू गुमाउन पर्यो। प्रियजन, आज तपाईँ र मेरो हेराई, फोकस, दृष्टि केमा छ? हामीले के कुरा खोजिरहेका छौँ? आज धेरै मानिस जाति यस पृथ्वीमा परमेश्वरलाई हेर्ने, परमेश्वरलाई खोज्ने भने उहाँ हराउनु भएको त होइन, तर परमेश्वरतिर आफ्नो स्वर्गतिर दृष्टि लगाउने कुराहरूदेखि चुकेका छन्। आज यो छिटो बुढेसकालमा आएर विवाह पनि हुन सकेन, धन दौलत पनि छैन, एजुकेसन शिक्षा पनि छैन। अब अहिले आएर तीतोपनको महसुस आफ्नो जीवनमा भएको छ। स्वर्गको कुरादेखि उ टाढा छ। स्वर्गको परमेश्वरतिर उसले आफ्नो आँखा दृष्टिगत लगाउन कहिले सकेन। प्रियजन, तपाईँ र म धरतीमा हुँदा यो संसारबाट छोडेर परमेश्वरको राज्यमा जानुभन्दा अगाडि हामीले परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वरलाई चिन्न पर्छ। उहाँतिर हाम्रा आँखाहरू लगाउनु पर्छ। यो छिटोले उसले उस संसारमा साँच्चै नै तिनै कुराहरूको पछि सुन पाइन्छ कि भन्ने कुराहरूमा पृथ्वीमा मात्रै हेरेर आफ्नो जीवन अगाडि बढायो र अन्तमा उसले जुन कुराहरू हुनुहुन्न थियो त्यही कुरा उसको जीवनमा तीतोपनले बास गर्यो। आज तपाईँको जीवन कस्तो छ? के कुरामा मरिमेटिरहनु भएको छ? के कुरामा नाशमान कुराहरूको पछि मात्रै लागिरहनु भएको छ कि अनन्तसम्म रहिरहने बहुमूल्य कुराहरूको पछि लागेर काम गरिरहनु भएको छ? आज तपाईँको हेराइ के कुराहरूमा छ? केही पाइन्छ कि केही फलिफाप होला कि? प्रियजन, संसारमा हामी आज छौँ, भोलि नहुन सक्छौँ। बाँच्दाखेरि हामीलाई पहिरन र खानेकुरा भइ पुग्छ, धेरै थुपार्नु केही पनि छैन। यो संसार छोडेर जाँदा हामीले हाम्रो साथमा लिएर केही पनि जाँदैनौँ, होइन र? तपाईँ र म सबैजना मानिसलाई थाहा छ, तरै पनि मानिस किन मरिमेट्छ? जुन कुराले उसको जीवनमा फाइदा दिँदैन, जुन कुराले उसलाई अनन्ततिर ढोर्याउँदैन, त्यही कुराको पछि निरन्तर लागिरहेको हुन्छ। अनि उसको हेराइ पनि, उसको दृश्य पनि, वाउ त्यो चिज मेरै भइदिए हुन्थ्यो, ममै जुम्मा पार्न पाए हुन्थ्यो, थुपार्न पाए हुन्थ्यो, मेरै भइदिए हुन्थ्यो। विचार सोच मानव जातिको हुन्छ। आज तपाईँ र म प्रियजन ती कुराबाट माथि उठ्न पर्छ। धर्मशास्त्रमा यसरी लेखिएको छ, म एउटा पद पढ्नेछु र म अन्त पनि गर्नेछु। यो हिब्रू 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने, यहाँ सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो येशू प्रभु, जसले हाम्रो लागि, मानव जातिको लागि, मुक्तिको लागि ढोका खोलिदिनु भयो र सबै कुरा सुरु र अन्त उहाँमा मात्रै छ। उहाँतिर हामीले हेऱ्यौँ भने हामी पछि गएर हाम्रो जीवनमा तीतोपनको महसुस गर्न पर्दैन। प्रियजन, जसरी यो बालक, यो छिटो थियो, उसले पढ्ने कुरा क्रममा उसले गुमायो। स्कुल जान पर्ने, पढ्न पर्ने थियो। एउटा गरिबपनको कारणले गर्दा सुन खोज्नको लागि निरन्तर अगाडि बढ्यो र भविष्यमा गएर जब उमेर पुगेर नि काट्यो, 40 काट्यो, विवाह भएन, शिक्षा दीक्षा भएन, जागिर भएन, निराशपनको कुरा, तीतोपनको कुराहरू यो बाबुको जीवनमा आयो। अनि यस्तै अवस्थाबाट संसारमा उसको जीवन गुज्रिन परेको अवस्था, कति निराशपनको अवस्था। प्रियजन, तपाईँ र म पनि भोलि गएर यो अवस्थामा पुग्न सक्ने सम्भावना ठुलो छ। त्यसैले गर्दा त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै हामीले नाश नहुने कुरा, परमेश्वरलाई महिमा दिने कुरा र अनन्तसम्म रहिरहने कुराहरूतिर हाम्रा आँखा लगाउन पर्छ। परमेश्वरले, जसले हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने
येशूलाई हेरौँ भनेर पहिलो हरफमै यो हिब्रू 12 अध्यायको 2 पदमा लेखिएको छ। जब उहाँतिर हामी हेर्छौँ निराशको अवस्थामा, अभावको अवस्थामा, गाह्रो परिस्थितिमा, संसारले धोका दिँदाखेरि, यस्तो परिवेशमा जब हामी उहाँतिर हेर्छौँ हामीले सान्त्वना पाउँछौँ, हामीले आशिष पाउँछौँ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले गर्दा प्रियजन, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रभु येशू ख्रीष्ट हाम्रो सुरु र अन्त उहाँ नै हुनुहुन्छ। दुःख कष्ट आपद विपद आउँदा मानिसमाथि होइन, परमेश्वरमाथि, उहाँमा हामीले हेरौँ र अनन्तका कुराहरूको खोजी गरौँ। यो छिटो यो बाबुले जसरी उसले अन्तमा गएर निराशको अवस्थामा जिउन पर्यो, सुन दिनौँ पाउँछु कि भनेर ऊ त्यसको लागि पर्यो, संसारतिरै आफ्ना आँखा लगायो र परमेश्वरतिर होइन, असल कुराहरूतिर थिएनन् र पछि गएर ऊ निराशमा परिणत हुन गयो उसको जीवन, र जीवनमा उसले जे सोचेको थियो त्यो हुन सकेन। तपाईँ र मेरो जीवन कस्तो छ? हामी आफूले आफूलाई विचार गरौँ, आफूले आफूलाई सोचौँ। धन्यवाद। सबै कुरा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। अनन्तका कुराहरूतिर हेर्नलाई परमेश्वरले सहायता गरून्। मेरो प्रार्थना रहनेछ, परमेश्वरले प्रशस्त आशिष दिउन्। धन्यवाद। परमेश्वरको अनुग्रह र आशिष यहाँहरूको जीवनमा रहोस्। सबैलाई जय मसीह। नमस्कार। गॉड ब्लेस यू।